10 वर्ष भयो साधारण सभा नभएको र सँगसँगै कामहरु गर्न पाइएको छैन भन्ने कुराहरु सुन्दाखेरि कता कता अलिकति नराम्रो नमिठो लाग्यो किनभने सामुदायिक वन नै अहिले सम्मको सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर मूल नारालाई चाहिँ पालन प्रत्येक समूहद्वारा पालन गर्ने समूह भनेकै सामुदायिक वन सामुदायिक वनमा चाहिँ हामीले काम गरिरहँदाखेरि हरेक कुराहरुमा हामी प्रत्यक्ष रूपमा जोडिएका हुन्छौँ चाहे घाँस दाउरा गर्दा होस् चाहे अन्य क्षेत्रमा हावा पानी सबैसित हामी सामुदायिक वनसँग जोडिएका हुन्छौँ सामुदायिक वन नै तपाईँ हाम्रो सम्पत्ति हो त्यहाँ लेखिराखेको छ नि यही हो हाम्रो अमूल्य धन र हामीले यसलाई चाहिँ कति वास्ता गरेका छौँ भन्ने कुराहरू कार्य समितिले मात्रै सबै कामहरू गर्न सक्दैन कार्य समिति बनाइसकेपछि जेसुकै गरोस् भनेर तपाईँ हामीले छोड्ने हो भने तपाईँ हामीले सास फेर्ने अक्सिजन पनि कार्य समितिले दिन पर्ने हुन्छ यो कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ किनभने कार्य समिति मात्रै सबै कुराको परिपूरक होइन कार्य समितिले त्यसमा भएका गतिविधिहरूलाई चाहिँ यथावत राख्ने काम गर्छ भने कार्य समितिले त्यसमा भएका योजनाहरूलाई चाहिँ लागू गर्नका लागि पैरवी गर्ने काम ठाउँ ठाउँमा चाहिँ पहल गर्ने काम र त्यसमा गर्नुपर्ने कामहरूलाई चाहिँ सधैँभरि उपभोक्तालाई सचेत गराइरहने काम चाहिँ कार्य समितिले गर्ने हो भने जोगाउने काम चाहिँ उपभोक्ताको हो र त्यसमा भएका सदुपयोगहरू जस्तै त्यसमा भएका दाउरा घाँस पात पतिङ्गा सबै हामीले पाउने हो त्यसले गर्दाखेरि कार्य समिति सर्वोपरि मात्रै नभएर उपभोक्ता पनि त्यसको सर्वोपरि हो है यो कुरालाई हामीले बिर्सन आउँदैनौँ अवस्थामा चाहिँ उहाँले चाहिँ यो गर्न सक्ने जमर्को चाहिँ ल्याउनु भएकै हो उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हाम्रो भीमकाजी गुरुङज्यूलाई म चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु किनभने सामुदायिक वनका हरेक कामहरू चाहिँ हामीमा पनि आउनुपर्छ डिभिजनमा पनि जानुपर्छ सामुदायिक वन महासङ्घले आफ्नो महासङ्घमा मात्रै यी कुराहरू नराखेर तपाईँहरू अहिलेसम्म जे गर्नुभयो गर्नुभयो अब आएर हामी कहाँ म यहाँको इन्चार्ज हो आउनुहोस् म सिफारिस गर्छु तपाईँहरूको काम कसरी बढाउने हो के गर्ने हो जिल्ला वन कार्यालयमा पनि म सम्पर्क गराउँछु डिफो साहबलाई भनेर तपाईँहरू कागज पत्र के गर्नुपर्छ नवीकरण गर्नुपर्छ के गर्नुपर्छ सिफारिस मैले नै यहाँबाट गरिदिने हो तपाईँहरू म कहाँ आएर सम्पर्क गर्नुहोस् अहिलेसम्म हाम्रो दुर्भाग्य भयो हाम्रो नवीकरण भएको छैन काट्ने त खुदै छोड्नुहोस् नवीकरण हुन सके छैन स्थिति कस्तो होला आफै तपाईँहरू मनन गर्नुहोस् र यस कार्यमा मैले के एहसास गरेँ भने यहाँ राजनीति हाबी छ राजनीति हाबी छ एमाले भन्छ होइन काङ्ग्रेसको अध्यक्ष भयो अध्यक्ष काङ्ग्रेसले भन्छ होइन एमालेको अध्यक्ष हो म अलिकता यहाँ बाहिर बस्दाखेरि यसो अनुभव गरेको हो यहाँ चाहिँ राजनीतिको हिसाबले हाम्रो शिक्षा भयो स्वास्थ्य भयो खानेपानी भयो समुदाय बन्नु यस्तो यस्तो चिजमा चाहिँ हामी राजनीति गर्दै गऱ्यो भने हामी चाहिँ एकदम पछाडि पर्दै जान्छौँ हाम्रो हेर्नुहोस् है हाम्रो पारिजातमा गएर हेर्नुहोस् त करोडौँ करोडौँको सम्पत्ति दाउरा चाहिँ भयो उपभोक्ताहरू यति खुसी छन् त्यहाँ रमाइलो छ हामी कहाँ चाहिँ एउटा के अरे झिजामिजा पाउन गाह्रो भइरहेछ हाम्रो यो मान्छे मऱ्यो भने दाउरा खोज्नाले यति मतलब समस्या मैले देखिरहेको छु यहाँ यहाँ डिभिजनको हाकिम साहबले भन्नुभयो हामी कहाँ आएन तपाईँहरू आउनु भएन भने म यहाँ तपाईँप्रति यो कुरामा मेरो आपत्ति छ तपाईँको वन कार्यालयमा म 10 फेरभन्दा पहिला बढीचोटि गइसकेको छु म थाकेर तपाईँको वन कार्यालय जान छोड्या हो क्लियर हुनुहोस् र यो साधारण सभा किन भएन भन्ने कुरा तपाईँमा तपाईँप्रति पनि तपाईँको कार्यालयप्रति पनि प्रश्न आउँछ तपाईँहरूले वन हस्तान्तरण गऱ्यो वन हस्तान्तरण गरेपछि कार्य समितिले के हेऱ्यो भनेर अब्जर्भेसन गर्ने यहाँहरूको पनि जिम्मा होला यहाँ त हुनुहुन्थेन होला नयाँ आउनुभयो हामी सरकारमा आएको 22 महिना भयो 22 महिना तपाईँको कार्यालयमा त 10 फेर जाने वडा अध्यक्ष यही 16 नम्बर हो अरू होइन बिहान आगन्तुक पुस्तिका मैले मागेको थिएँ भर्खर भए मेरो रेकर्ड हुन्छ त्यो आगन्तुक पुस्तिका पनि रहेछ मैले अब के यो मात्रै के भन्नु अर्को शब्द तपाईँले भन्नुभएको छ राजनीतिको नजोड्नु होला तपाईँ कर्मचारीभित्र हाकिम साहब पोलिटिक्सको कुरा नगर्नु यो देश दलीय व्यवस्थाको देश हो या राजनीति हुन्छ तर जिम्मेवारी लिएपछि राजनीति नगर्नु भन्नुहोस् त्यो चाहिँ अनुभूत हुनसक्छ राजनीति नगर्नुहोस् भन्न चाहिँ पाउनुहुन्न तपाईँ
यो दलीय व्यवस्थाको देश हो, यो गणतन्त्र लोकतन्त्र आएको देश हो, राजनीतिमा सबभन्दा दलीय व्यवस्था ठुलो जनता जनार्दन हो। हामी राजनीति गरि बसिरहेको ठाउँमा तपाईले त्यो शब्द भन्न अलि असुविधा हुन्छ कि भन्ने अनुरोध हुन्छ। यो मेरो कता कति भयो र अब मैले तपाईको वन कार्यालयमा गएको निवेदन कति चोटि भन्दा आदरणीय मगन दाइले पनि दुई तीन चोटि भित्र पुग्नु भयो, सकिन सकि पुग्नु भयो, उहाँले निवेदन पनि दिनुभयो। हामीले सरकारबाट ल्याएको बजेट तपाईँहरू वन कार्यालय कारणले फ्रिज हुँदैछ, फिर्ता जाँदैछ। त्यस कारणले जिम्मेवारी एक्लै आएर गतेसम्म मलाई तपाईँको प्रश्नप्रतिको कुराप्रतिको आपत्ति के हो भने तपाईँले राजनीति नगर्नुहोस् भन्नु हो, त्यस कारणले गर्दा अलिक आपत्ति मात्रै लाग्यो। यो मेरो भनाइलाई अन्यथा नलिनुहोला, यसलाई सुझावहरू पनि लिनु। यहाँ सबै राजनीति प्राणी छ, फेरि हामी पनि राजनीति प्राणीबाटै आएको मान्छे, त्यस कारणले यहाँ राजनीति प्राणी यहाँको स्थानीय सरकारको प्रमुख अतिथि भएको ठाउँमा र यहाँ सरकारको प्रवक्ता भएको ठाउँमा यहाँ सरकारको सामाजिक विकास समितिको संयोजक भएको ठाउँमा तपाईँले राजनीति नगर्नुहोस् भन्नु भने अलिक मिल्दैन कि जस्तो लाग्छ है मलाई। यो तपाईँको सवालको जवाब, तपाईँ आएपछि चाहिँ हाम्रो तपाईँको कार्यालय नगर्दै हो,